यलया त्रिपत्म विद्याश्रम माध्यमिक विद्यालय न्याको गुबुदियालस्ता हिरक जयन्ती तजिक हङदो शुक्रबार विद्यालय प्रांगण जुगु समारोहले मुपा कठ यल महानगरपालिका उपमेयर मण्डली साक्य बजाचार्य छाया दिएको छ। ललितपुर महानगरको प्राङ्गणमा अवस्थित एक त्रिपद्म माध्यमिक विद्यालयले ललितपुर महानगरपालिकाको पनि नाम सम्झाउन सफल भएको छ। किनभने यो विद्यालयको नाम पनि चामिन पनि अहिले पनि कायमै छ। त्यस कारण यो ललितपुर महानगरपालिकाको लागि एउटा गौरवको विषय पनि हो र यहाँहरूले जसरी आफ्नो विद्यालयलाई सम्पूर्ण महानगरवासी र सम्पूर्ण देशमै नाम राखेर यहाँ चाहिँ विद्यालयमा विद्यार्थीहरूको आगमनमा एउटा चाहिँ उत्साह छ। यो उत्साहको नमुना अन्य विद्यालयलाई पनि नमुनाको रूपमा अगाडि बढाउनु हुनेछ भन्ने आशा तथा अपेक्षा पनि ललितपुर महानगरपालिकाले लिएको छ। विद्यालय व्यवस्थापन समिति या नायक चन्द्रलाल महर्जन या सभा नायक श्री जुगु ज्याजोले मुपा बजाचाने बनेकुथिया अतिरिक्त क्रियाकलापे बोटी कया नापा लिउ ओलिया लिउ लापी बनामी तेत शिर्पा उद्ध सिपौ लल हाना दिगु ख अथे समारोहले बनामी तेस सांस्कृतिक जाजो नेपोग ख जाजोले बनेकुथिया प्रधान अध्यापक शिक्षक शिक्षिका ठिटी खया व्यक्तित्व लिसे अभिभावक तेगुन पोटी दुगु ख Yes, baby.